असुर भएर पनि आसुरी योनिमा जन्म लिएर राजसी तामसी गुणले युक्त भएर पनि भगवानप्रति बुद्धि लागेको, भगवानमा मन लागेको हुनाले चाहिँ उसले शरीर छुटिसकेपछि पनि त्यहाँबाट दिव्य ज्योति निक्लेर भगवानमा गएर विलिन भयो। यो सारा वृत्तान्त देखेपछि देवराज इन्द्रले पनि प्रशंसा गर्नुभएको छ भने राजा परीक्षितलाई पनि शङ्का भयो, भगवान कसरी यस्तो भयो त, को थियो यो वृत्रासुर भन्दा। अनि उसको पूर्व जन्मको वृत्तान्त यहाँ बताइँदैछ, जसमा चित्रकेतु नाम गरेका जो राजा हुनुहुन्छ अति नै ज्ञानवान भएर पनि आज पुत्रको मोहमा पर्नाले अङ्गिरा नाम गरेका महामुनिले यज्ञ गराएर चाहिँ पुत्र वरदान दिनुभएको छ। 1 करोड रानीहरूमध्ये सबैभन्दा ज्येष्ठ पत्नी कृतद्युति जसद्वारा चाहिँ यहाँ पुत्र प्राप्ति भएका छन्। पुत्रको चाहिँ वृद्धि हुँदै गइसकेपछि राजाको सारा प्रेम कृतद्युति र अनि उही पुत्रप्रति बढ्न लागेको हुनाले अरू रानीहरूले चाहिँ ईर्ष्या गरेर क्रोध सिर्जना गरेर बालकलाई विष खुवाएर मारिदिएका छन्। अति दुःखमा पर्नुभएका महाराज चित्रकेतु र रानी कृतद्युति लगायत सारा नगरका जति प्रजाहरू छन् सबै अति शोकमग्न भएको अवस्थामा उनै अङ्गिरा नाम गरेका महामुनि जसका कृपा प्रसादद्वारा पुत्र प्राप्ति भएको थियो आज देवर्षि नारदलाई लिएर यहाँसम्म उपस्थित हुनुभएको छ र अनि उपदेश गर्नका लागि तत्पर हुनुहुन्छ। यस्तो प्रसङ्ग हाम्रो रहेको छ। सुखदेव स्वामीले भन्नुहुन्छ ओचो उचतुरो मृतकोपान्ते पतितं मृतकोपमं शोकाभिभूतं राजानां बोधयन्तो सदुक्तिभिः। विलापमा पर्नुभएका महाराज चित्रकेतु उहाँकी पत्नी कृतद्युति सबै अति शोकमा डुब्नु भएको छ। अनेक प्रकारले प्रजाहरूले सम्झाउँदा पनि सम्झिनु भएको छैन। देवी कृतद्युति त बार बार त्यो मृतदेह शरीर बालकको पुत्रको शरीरलाई सुमसुमाउँदै हुनुहुन्छ, हो बाबु उठाएर तिम्रा यी शिशुहरू तिम्रा साथी सङ्गीहरू खेल्नका लागि बोलाउन आइरहेका छन्, तिमी यति लामो निद्रामा नसुत बाबु, हेर मेरा स्तनबाट दुधका धारा बगिरहेका छन्, तिमीले पान गरेर भोकायो होला। बार बार यस्ता प्रकारका चेष्टाहरू गरिरहेकी छिन्। यो देखेर राजा झन विलाप गरिरहनु भएको छ। यस्तो दयनीय अवस्थामा जब देवर्षि नारदजी र अङ्गिराको आगमन भयो आएर सम्झाउन लाग्नुभयो अङ्गिरा नाम गरेका महामुनिले, कोयम स्यात् तब राजेन्द्र भवान् यमनुशोचति त्वं चास्य कतमः सृष्टो पुरेदानीमतः परम। महाराज यो संसारमा शोक जति गरे पनि मोहमा जति फसे पनि वास्तवमा जान्नुपर्ने चिन्नुपर्ने कुरालाई जबसम्म अनुभव गर्न सकिन्न चिन्न सकिन्न तबसम्म जन्म जन्मान्तरमा यो शोक र मोहको जन्जालबाट पार पनि पाउन सकिन्न। अब त यो जो बालक देहावसान जसको भएको छ यसका कति जन्म भयो होला। आज तपाईँ राजा हुनुहुन्छ, तपाईँका कति जन्म भयो होला। जन्म जन्मान्तरमा संसार चक्रमा परिभ्रमण गरिरहेका घुमिरहेका जीवहरू घरि पशुपक्षीका जन्ममा जालान्, घरि चराचुरुङ्गीकामा जालान्, घरि जलचरमा जालान्, घरि स्थलचरमा जालान्, घरि पहाड पर्वतका जन्महरू होलान्, घरि रुख बिरुवाका लता वृक्ष गुल्मा आदि जन्महरू होलान्। यस्ता अनन्त 84 लाख जन्महरू हामीले पूर्व प्रसङ्गमा नै जन्महरूका 84 लाख जन्महरूका प्रसङ्ग र त्यसमा कुन कुन अवस्थामा जीवात्मा गएको हुन्छ, मानव जीवन कति बेला प्राप्ति हुन्छ यसका प्रसङ्ग पनि प्रसङ्गवश सुनिसकेका छौँ। स्थावरम 20 लक्षम जलजम नवलक्षकम, जस्ता प्रकारले स्थावर जन्म भनेर 20 लाख पल्ट जीवात्माको हुन्छ। जलका जन्तुको जन्म भएर चाहिँ 9 लाख पल्ट हुन्छ। किरा फट्याङ्ग्रा जातिको जन्म 11 लाख पल्ट हुन्छ। पंक्षी जातिको जन्म 10 लाख पल्ट हुन्छ। पशु जातिको जन्म 30 लाख पल्ट हुन्छ। अनि वानर जातिका जन्म 4 लाख। यस्ता प्रकारले 84 लाख जन्महरू। तत्पश्चात मानुषम प्राप्य ती सारा जन्महरूको चक्र पुरा गरेर आफूले जुन जुन कर्म गरेको छ, जुन जुन जन्ममा जाने खालका वृत्तिहरू उसका भएका छन्, ती सबै जन्म घुमिसकेपछि अनि पाप पुण्य बराबर भएको अवस्थामा मानव देह प्राप्ति गर्ने हो भने यो पूर्व जन्ममा यो बालक को थियो यो पनि थाहा छैन। अहिले यहाँ केही समयका लागि निश्चित एउटा समय मान्छेको पुरा समय यदि रह्यो भने पनि 100 वर्षको पुरा आयो। शतं जीवेम शरदः शतं पश्येम शरदः हामी भन्दछौँ भने पूर्व जन्ममा को थियो त्यो पनि थाहा छैन। यो शरीर छुटिसकेपछि उसले कुन जन्म धारण गर्यो, कस्तो रूपमा गएको छ त्यो पनि थाहा छैन। र अहिलेको यो निश्चित एउटा शरीर भएको बेला शरीरसँग जोडिएको जो शरीरी सम्बन्ध छ यो प्रति यस्ता प्रकारले मोहित हुनु, दुखी हुनु र आफूलाई यो शोकमा डुबाएर आफूलाई नै चाहिँ यस्तो दयनीय अवस्थामा पुर्याउनु यो चाहिँ शास्त्र सम्मत हुन्न, यो नीति सम्मत हुन्न। महाराज तपाईँको कल्याणका लागि यो छैन। आज अङ्गिरा ऋषिले आएर यस्ता प्रकारले उपदेश गर्न लाग्नुभयो। यथा प्रयान्ति संयान्ति स्रोत वेगेन बालुकाः, जसरी त्यो नदीमा समुद्रमा खोला नालामा
पानीका वेगले ती बालुवाका कणहरू घरि चाहिँ कुन बालुवाको कण गएर कहाँ जोडिन्छ, घरि फेरि पानी आउँदा त्यो बालुवाको कण छुटिएर फेरि अर्कै ठाउँमा कहाँ पुग्छ, अर्कै ठाउँमा जोडिन्छ। आखिरी बालुवाको कण त त्यही हो। तर कुन समूहमा कुन थुप्रोमा गएर घरि मिसिन्छ, घरि कुन थुप्रोमा गएर मिसिन्छ। संयोजन्ते वियोज्यन्ते, यस्ता प्रकारले जसरी बालुवाका कणहरू पानीका बहावले घरि एक ठाउँमा संयोजन हुन्छन्, घरि त्यहाँबाट वियोग हुन्छन् र फेरि अर्का ठाउँमा गएर संयोजन हुन्छन्, जसरी त्यो पानीको बहावमा बग्दै जाँदाखेरि हरेक ठाउँमा वियोग र संयोग ती बालुवाका एकअर्काका कणहरूसँग भइरहेको हुन्छ। तथा कालेन देहिन, अंगिरा ऋषिले भन्नुभयो यो शरीरै पनि त्यस्तै हो। शरीर धारण गर्छ, एउटा शरीरमा आउँछ, त्यहाँ चाहिँ मिलन हुन्छ, त्यो शरीर जीर्ण बन्दछ, काम नलाग्ने बन्दछ, अथवा त्यसको भोग समाप्ति हुन्छ, अनि त्यो शरीर छुट्दछ, फेरि अर्को शरीरमा कहाँ गएर कुन रूपमा परिणत हुन्छ, त्यहाँ फेरि मिलन हुन्छ, यहाँ वियोग हुन्छ। यो देहधारी प्राणीहरूको हरेकको अवस्था यही हो। जस्ता प्रकारले अनेक प्रकारका अन्न बीज बिजनहरू, एउटा दाना कुनै पृथ्वीमा रोपेको छ भनेदेखि त्यो आफैमा नासिन्छ, त्यसबाट एउटा कुनै वस्तु प्रकट हुन्छ, त्यसबाट अरू धेरै अन्नका दानाहरू प्रकट हुन्छन्, फेरि तिनीहरूलाई रोपो, तिनीहरू समाप्ति हुन्छन्, फेरि अर्कै खालका अन्नका दाना, आखिरी क्रम त चलिरहन्छ। त्यस्तै प्रकारले मान्छेको जीवनमा पनि अनेक प्रकारका यी आउने र जाने चक्र, काल चक्रमा परेका जीवात्माहरू घुमि नै रहन्छन्। महाराज भने पूर्व जन्ममा यो बालक को थियो, परजन्ममा को थियो त्यो पनि थाहा छैन। क्षणिक तपाईँको कर्म अनुसार तपाईँको पुत्र बनेर आएको थियो, उसको कर्म समाप्ति भयो, ऊ गएर फेरि आफ्नो अर्कै मार्गलाई अवलम्बन गरिसक्यो। वयम च त्वम च ये चेमे, तसर्थ ओहो यो मेरो हो, यो म हुँ, यो मेरा जोडिएका नाता गोता हुन्, मेरा सम्बन्धीहरू हुन् भनेर यो जो एउटा चाहिँ ममता र प्रेमको ग्रन्थि र ममता र प्रेमको सम्बन्ध छ, त्यो त केवल यो शरीर र उन्जेलसम्म रहन्छ। जन्म मृत्यु त हरेकका हुन्छन्। जातस्य ध्रुवम मृत्युर ध्रुवम जन्म मृतस्य च, यो त हरेक ठाउँमा बताइएको छ। जन्मेपछि मर्नु निश्चित छ। यदि शरीर छुट्यो भने पुण्य कर्म गरेर मोक्षको भागीदार भएको छैन भने उसले फेरि पुनर्जन्म पनि निश्चित छ। जब भगवानको अनन्य कृपा हुन्छ तब मात्रै त्यसले मोक्ष प्राप्ति गर्छ र जन्म मरणका चक्रबाट पार पाउँदछ। नत्र भने भगवत कृपा नहुन्जेलसम्म संसारमा आउने जाने क्रम यथा रहिरहन्छ। भूतैर्भूतानि भूतेश सिजत्यवति हन्तजः आत्मसृष्टैर स्वतन्त्रैः अनपेक्षोऽपि बालवत्। जस्ता प्रकारले संसारमा अनेक जीव जीवात्माहरू, जस्ता प्रकारले सबै जीव जीवात्माहरूको चाहिँ अधिपति, मालिक, स्वामी भनेको को त भन्दा उही परमात्मा। सारा जति पनि सृजत्यवति हन्त्यज, संसारमा जन्म मरण पालन यो सबै व्यवस्थालाई चलाउनेवाला उनै भगवान भइबक्सन्छ। भगवानका कृपाद्वारा संसारमा जीवहरू अनन्त अनन्त जन्ममा जान्छन्। जुन जन्ममा जो जानुपर्ने हो त्यो भगवत कृपाद्वारा जान्छन्। त्यही भएर कसैले चाहेर पनि विभिन्न प्रकारका पारिवारिक सुख समृद्धिहरू प्राप्ति गर्न सकेका छैनन्। कसैले त्यसैलाई बडा आनन्दपूर्वक रमण गरिरहेका छन्। यो आफ्नो कर्म अनुसार कसले कति कर्म गरेको छ, कति पुण्य गरेको छ, कति भगवत सेवा आराधना गरेको छ र भगवानको कृपा कति भएको छ, तदनुरूप फल भोग्ने हो। आफूले म यो गर्छु भनेका भरमा मात्रै भगवानले सबै फल प्रदान गरिबक्सन्न। हामीले पछिका प्रसङ्गमा नि सुन्नेछौँ, कर्म गर्दैमा फल मिलिहाल्छ भन्ने छैन। कर्मका साथमा भगवत अनुग्रह, भगवत कृपा पनि हुन पर्दछ। आफूभन्दा मान्यजनहरूको आशीर्वाद पनि हुनुपर्दछ। यदि भगवत कृपा भएन भने, मान्यहरूको आशीर्वाद भएन भने त्यहाँ चाहिँ कर्म गरे पनि फल आफूले उपभोग गर्न पाइन्न। जसरी समुद्र मन्थन गर्दाखेरि देवता र असुर दुइटै मिलेर समुद्र मन्थन गरे। अमृत प्राप्ति गर्नु सबैको लक्ष्य थियो। असुरहरूको लक्ष्य पनि त्यही थियो, देवताहरूको लक्ष्य पनि त्यही थियो। देवताहरूले पनि अमृत निक्लेला भनेर कर्म गरेका थिए, असुरहरूले नि अमृत निक्लेला भनेर कर्म गरेका थिए। न त देवता मात्रैद्वारा त्यो अमृत प्रकट गराउन सम्भव थियो, न त असुरहरूद्वारा मात्रै पनि त्यो सम्भव थियो। भने कर्म एउटै ठाउँमा, एउटै परिस्थितिमा, एउटै अवस्थामा दुईजनाले एउटै उद्देश्यका लागि गरे, फल प्राप्ति पनि भयो। अमृत भगवान धन्वन्तरीले अमृतको घडा लिएर प्रकट भइबक्स्यो। त्यो अमृतको घडा जब सबैलाई बाँड्नुपर्ने अवस्था आयो, उनीहरूले चाहिँ भगवत कृपा नभएको हुनाले, भगवानको सेवा आराधना नगरेका हुनाले, अभिमान र अहङ्कारले भरिपूर्ण भएर कर्म गरेका हुनाले असुरहरूले त्यो भगवानको कृपा नभएका कारण अमृतको भोग गर्न पाएनन्, फल त्यसलाई पान गर्न पाएनन्। देवताहरूले कर्मका साथमा भगवत अनुग्रह उनीहरूप्रति रहेको हुनाले उनीहरूले फल प्राप्ति गरे। हेत्वर्थ कर्म गतयोपि फले विकल्पाः यत्पाद पङ्कजरजः श्रयणान्न दैत्याः। भगवानका श्री चरणारविन्दको सेवा भक्तिका साथमा कर्म गरेका थिए देवताहरूले फल प्राप्ति गरे।
असुरहरूले कर्म मात्रै गरेका थिए, भगवत अनुग्रह थिएन, भगवानको कृपा थिएन, उनीहरूले फल प्राप्ति गरेनन् भने कर्म मैले गरेकै छु, यसको फल मिलिहाल्ला भनेर ढुक्क परेर त्यसको फल सधैँभरि उचित मिल्छ भन्ने पनि छैन। कर्मका साथमा भगवानको कृपा, भगवत अनुग्रह, आफूभन्दा मान्य आफ्ना आचार्यजन, गुरुजन, पिता माता, आफ्ना मान्यजनहरूको शुभ दृष्टि आशीर्वाद पनि त्यहाँ रहनु पर्दछ। तब मात्रै आफूले गरेका कर्मको समुचित फल प्राप्ति हुन्छ महाराज। भने त्यही कर्मको फल नै अनि भोग गर्ने हो। भने जस्ता प्रकारले संसारमा सबैका मालिक भगवान होइबक्सन्छ, उहाँले कृपा गरिबक्सनाले संसार रचना हुन्छ, उहाँकै कृपाद्वारा संसारमा पालित भएका छन् जीवहरू। उहाँका अन्तिममा जब इच्छा हुन्छ, इच्छा मात्रले, सङ्कल्प मात्रले संसार संहार पनि हुन्छ। भने देह देही विभागोयम अविवेककृतः परपुरः जाते व्यक्ति विभागोयम यथा वस्तु निकल्पित। जस्ता प्रकारले एउटा माटोको घडा बनायो भनेदेखि चाहिँ त्यो माटो केही समयसम्म अब माटो भनेर चिनिन्न, त्यसलाई चाहिँ घैँटो भनेर चिनिन्छ। आखिरी हुन त आएको माटैबाट हो, तर त्यो माटो भनेर चिनिन्न। जब त्यो घैँटाको आकारमा आइसक्यो, जसले हेर्दा पनि ए यो माटोको डल्लो रहेछ भन्दैन, किनभने त्यो घैँटो छ, यो घैँटो रहेछ भन्छ। केही समयसम्म त्यो घैँटोका रूपमा रहन्छ, जब चुइने हुन्छ, काम लाग्दैन अथवा फुट्छ, त्यसलाई फ्यालिन्छ। अनि फ्यालिसकेपछि त्यो चाहिँ पुनः पृथ्वीमै धेरै समय पछाडि गल्दछ। अब त्यसलाई कसैले घैँटो भन्दैन, फेरि माटो नै भन्छ। अघि पनि माटो थियो, केही समयसम्म घैँटो भयो, फेरि माटोमै परिणत भयो। जस्ता प्रकारले स्वर्ण रहेको छ, सुनलाई चाहिँ एउटा सुनको कुनै सिक्का, एउटा डल्लो किनेर ल्यायो भने त्यसलाई कसैले पनि ओहो यो चाहिँ सुनको सिक्री हो भन्दैन, त्यो सुनको डल्लो छ, यसलाई सुन मात्रै भन्छ। अब त्यसैलाई जब सिक्रीको आकार दियो, अब त्यसलाई सुन भनिन्न, त्यसलाई सिक्री। औँठीको आकार दियो अनि त्यसको सिक्री नाम भएन, फेरि औँठी। चुराको आकार दियो, चुरा। कुण्डलको आकार दियो, कुण्डल। सबै रूपमा त्यो परिवर्तन हुँदै गयो। पुनः त्यसलाई चाहिँ पगालेर डल्लो बनायो भने अब न त चुरा रह्यो, न त सिक्री रह्यो, न त औँठी, न त कुण्डल, फेरि सुनमा परिणत भयो। भने यो जीव भनेको त त्यस्तो वस्तु हो। एउटा शरीर धारण गर्छ, मानव शरीर हुन्जेल यसको नाम मानव हो। पशु हुन्जेल पशु, फेरि पंक्षी हुन्जेल पंक्षी। अन्य जन्ममा गयो भने, जलचरमा गयो भने जुन जुन शरीर धारण गर्दछ तत्तत यसले उपाधि प्राप्ति गर्दछ। आखिर ती शरीर छुटिसक्दाखेरि पुनः उसको वास्तविक स्वभाव जे हो, स्वरूप जे हो, त्यही स्वभावमा, त्यही स्वरूपमा आइरहन्छ। र त्यो वास्तविक स्वभाव स्वरूप भनेको चाहिँ सत्य हो। सत्य कहिल्यै पनि असत्यमा परिणत हुन्न। असत्यलाई जतिसुकै उफ्रिएर ओहो यो चाहिँ ठिक हो, ऊ चाहिँ ठिक हो भनेर केही समयका लागि चाहिँ असत्यलाई चाहिँ बोकेर हिँड्दछ भने पनि भोलि त्यो असत्यमै परिणत हुन्छ। आखिरी सत्यले नै त्यसलाई जीवित गराउँदछ, सत्यले नै त्यसलाई स्थापित गराउँदछ र सत्यको नै विजय हुन्छ। भने महाराज यो संसारमा जन्मनु मर्नु यो ध्रुव सत्य विषय हो। तपाईँले चाहिँ यो अजरम्बर हो जस्ता प्रकारले किन असत्यको पक्षमा तपाईँ विचलित भइरहनु भएको छ? जब यस्ता प्रकारले अङ्गिरा नाम गरेका ऋषिले सारा शास्त्रको रहस्यलाई पनि स्पर्श गर्दै यी तत्त्वका कुराहरू उपदेश गरिबक्स्यो। सुखदेव स्वामीले भन्नुहुन्छ, यी सबै प्रसङ्गहरू सुनिसकेपछि चित्रकेतु महाराजले ओहो म त वास्तवमै मोहमा परेको रहेछु कि जस्तो उहाँले अनुभव गर्नुभयो। शोकलाई केही मात्रामा चाहिँ उहाँले चाहिँ हटाउनु भयो अनि आफू अति नै भाव विह्वल अवस्थामा मुखलाई छोप्दै छोप्दै प्रार्थना गर्दै भन्न लाग्नुभयो, कौ युवाम ज्ञान सम्पन्नौ मैष्ठौ च मय्यसाम अवधूतेन वेशेण गुणामिह समागतो। हजुरहरू दुईजना जो दिव्य पुरुषहरू यहाँ आइबक्सेको छ, अति नै सौम्य देखिबक्सन्छ। हेर्दाखेरि अवधूत जस्तो, कुनै जोगी जस्तो, सन्यासी जस्तो रूपमा यहाँ आइबक्सेको छ। तर म शोकमा भाव विवल भएर यस्ता प्रकारले शोकाकुल अवस्थामा परेको हुनाले हजुरहरूको स्वरूप के हो, ज्ञान शक्ति के हो, हजुरहरूको वास्तविक परिचय के हो, मैले चाहिँ यो अनुभव गर्न चिन्न सकिनँ। कृपा गरेर बताइदिबक्सियोस् हजुरहरू को होइबक्सन्छ। मन संसारमा यो काम क्रोध लोभ मोह मद वासना आदि सारामा डुबेर ममता रूपी डोरीले बाँधिएर मोह जालमा फसेको यो अज्ञानी अमोज रहेको छु भने कृपा गरेर हजुरहरू को होइबक्सन्छ? पक्कै पनि ज्ञानवान होइबक्सन्छ। संसारमा ज्ञानीहरू, सन्तहरू, महात्माहरू, विद्वानहरू के का लागि विचरण गर्नुहुन्छ त भन्दाखेरि चाहिँ संसारमा ज्ञान हेतव, आफूले जानेको ज्ञान, बुद्धि, विवेक, सत विषयहरू संसारमा प्रचार गर्नु, अरू सबैको लोकः समस्ता सुखिनो भवन्तुको भावना जगाउँदै सारा जगतको कल्याण होस्, विश्वको कल्याण होस्, जगतको कल्याण होस्, सारा लोकको कल्याण होस् भन्नका लागि विद्वानहरू संसारमा विचरण गर्नुहुन्छ। यहाँ आज चित्रकेतु राजाले भनेका छन्, जो सनत कुमार हुनुहुन्छ, न देवर्षि नारद हुनुहुन्छ, भृगु, अङ्गिरा, देवल, असित,
त्यस्तै प्रकारले व्यास हुनुहुन्छ, मार्कण्डेय, गौतम, वशिष्ठ, परशुरामजी, कपिलदेव, भगवान सुखदेव, स्वामी दुर्वासा, महामुनि याज्ञवल्क, जातुकर्ण, अरुणी, रोमस नाम गरेका ऋषि, च्यवन, दत्तात्रेय, आसुरी, पतञ्जलि, वेदशिरा, बोध्यमुनि, पञ्चशिरा, हिरण्यनाभ जस्ता, कौशल्य, श्रुतदेव, ऋतध्वज, जति जति चाहिँ यस्ता खालका सत्पात्र सत्मुनिहरू हुनुहुन्छ। हिरण्यनाभ, कौशल्य, श्रुतदेव, ऋतध्वज, एते परे च सिद्धेशाः सरन्ते ज्ञान हेतव। उहाँहरू सबैको विचरण भनेको संसारमा ज्ञान प्रचार गरौँ, सद्बुद्धि विवेक सबैलाई प्रदान गरौँ, संसारका मोह जालबाट पार लगाएर भगवानप्रति प्रेम भक्ति जगाउँ भन्नका लागि विचरण हुन्छ। कृपा गरेर बताइ बक्सियोस्, म संसार रूपी अन्धकारमा फसेको मूढधिया भन्नुहुन्छ। यो मूढ बुद्धि भएको म राजालाई भगवान कृपा गरेर यो अन्धकारबाट हजुरले उठाइ बक्सियोस्, ज्ञान रूपी ज्योति प्रदान गरी बक्सियोस्। जब राजाले यस्ता प्रकारले सोध्नुभयो अनि अंगिरा महामुनि पुनः भन्नुहुन्छ, ओहो अहम ते पुत्र कामस्य पुत्र दोष्य अंगिरा निप महाराज। कुनै बेला तपाईँ सर्वशक्तिले युक्त भएर सर्व ऐश्वर्यले युक्त भएर पनि दुखी हुनुहुन्थ्यो, त्यति बेला म अंगिरा नाम गरेको मुनि आएको थिएँ र मेरै आशीर्वादले तपाईँले पुत्र प्राप्ति गर्नुभएको थियो, तपाईँलाई याद छ भन्नु। ओहो गुरुदेव, अंगिरा ऋषि हजुरलाई म साष्टाङ्ग दण्डवत प्रणाम गर्दछु। पुनः एषः ब्रह्मसुत साक्षात् नारदो भगवान ऋषि। अंगिराले पुनः भन्नुभयो, मेरा साथमा आउनुभएका जो सन्त हुनुहुन्छ उहाँ स्वयं ब्रह्माजीका पुत्र साक्षात् देवर्षि नारद हुनुहुन्छ। ज्ञानका मूर्ति ब्रह्मचर्यमा रहनुभएका यस्ता परम तपस्वी ब्रह्मज्ञानी ऋषि हुनुहुन्छ नारदजी। जब आफू दुवैको परिचय प्रदान गर्नुभयो, राजा अति प्रसन्न हुनुभयो। प्रभु कृपा गरी बक्सियोस्, हामीलाई अनुग्रहाय भवतः, तपाईँलाई अनुग्रह गर्नका लागि नै हामी आएका हौँ ऋषिहरू भन्नुहुन्छ। तपाईँको यो पुत्र शोकले मग्न भएर जब अति दुःखी बन्नुभएको छ, यस्तो अवस्थामा तपाईँप्रति अनुग्रह गर्नका लागि नै हामी आएका हौँ। म जब पहिलोपल्ट आएको थिएँ, आज अंगिराले भन्नुभयो, महाराज जब म पहिलोपल्ट आएको थिएँ त्यति बेला पनि म चाहिँ तपाईँलाई अनुग्रह गरेर ब्रह्मज्ञानको उपदेश गरौँला, मोक्ष मार्गलाई चाहिँ देखाइदिउँला, ताकि तपाईँ संसारमा भोग भोगिसकेपछि आखिरी भगवत भक्ति गरेर मोक्ष प्राप्ति गर्नुहोस्, त्यो रहस्यको उद्घाटन गरौँला भनेर आएको थिएँ। तर त्यो समयमा तपाईँ त्यो ज्ञानलाई त्यो रहस्यलाई आर्जन गर्ने पक्षमा हुनुहुन्न थियो। तपाईँ त केवल पुत्र प्राप्ति कसरी होला, सन्तान कसरी मिल्ला भनेर सन्तान सुखलाई मात्रै चाहनु भएको थियो। त्यही भएर त्यो समयमा मैले तपाईँलाई चाहिँ ब्रह्मज्ञानको उपदेश तत्त्वज्ञानको उपदेश गरिनँ, किनभने त्यसको अधिकारी त्यो समयमा तपाईँ हुनुहुन्न थियो। तर आज जब हामी आएका छौँ, तपाईँ पुत्र सुखलाई पनि भोग गरिकन पुनः पुत्रको वियोगमा शोकाकुल हुनुहुन्छ भने सन्तान सुख भनेको के हो, सन्तानबाट संसारमा कति आनन्द मिल्दछ, तब त शोक परेको अवस्थामा कस्तो अनुभव हुन्छ त्यो सबैको भुक्तभोगी तपाईँ भइसक्नु भएको छ भने तपाईँ अब चाहिँ ब्रह्मज्ञानको उपदेश गर्न योग्य हुनुहुन्छ। ब्रह्मण्यो भगवत भक्तो नावसेदे तुमर्हते। संसारमा जो भगवान का परम भक्त छन्, यहाँ भन्नुभएको छ ब्रह्मण्यो भगवत भक्तो। यी संसारमा यी दुई खालका कोटीमा पर्नेहरूको कहिल्यै पनि अकल्याण हुँदैन, सदा सर्वदा कल्याण हुन्छ। कुनै प्रकारका शोकले मोहले दुःखले पीडाले विचलित गराउन सक्दैनले ब्रह्मण्यलाई र भगवत भक्तलाई। ब्रह्मण्य जो चाहिँ आफ्ना आचार्यहरूप्रति गुरुहरूप्रति नतमस्तक छ, गुरुहरूको आज्ञालाई चाहिँ शिरोधार्य गर्दछ, गुरुहरूको सेवा गर्दछ, सदा सर्वदा ब्राह्मण भक्त छ, त्यस्तालाई चाहिँ ब्रह्मण्य भनिन्छ। त्यस्ताको सेवा विद्वानहरूको सेवा गर्नाले विद्वता आफूमा पनि सरेर आउँछ, ऊ चाहिँ विचलित हुन सक्दैन। अनि भगवत भक्त जो भगवानका अनन्य भक्त गोपी हृदय जस्ता गोपीको भावना छ त्यस्तो भावना राख्ने जो छन् उनीहरू संसारमा कदापि दुखी हुँदैन, किनभने सुख दुःखका यी सबै विषयभन्दा माथि भक्तिको मार्ग रहेको छ। महाराज तपाईँलाई जो पुत्र तापले सताइरहेको छ यसलाई छोडिदिनुहोस्। जो पति पत्नी पुत्र घर धन दौलत यी सारा सम्पत्ति ऐश्वर्य र शब्द रूप रस गन्ध यी जति राज्य वैभवहरू यी जति रहेका छन् संसारमा आफूसँग जोडिएका यी सबै जति छन् सबै अनित्य छन्, नित्यता केही पनि छैन। अनित्यता के हुन्छ? पहिले हुँदैन थियो, अहिले प्राप्ति हो, फेरि अनित्य कुरा त क्षणिक हुन्छ नि। जब अनित्य छ भने त्यो केही समय रहन्छ, केही समयमा त्यो हटेर जान्छ। भने आफूसँग जोडिएका जति स्वयं आफ्नो शरीर नै अनित्य छ। अनित्य चोला छ भने नित्य छैन भनेदेखि त यो पहिले थिएन, बीचमा बनेको छ आएको छ, अनि यसको चाहिँ जन्मिने बढ्ने हुर्कने सत्ता रहने अभिवृद्धि हुने परिवर्तन हुने यी क्रमहरू चल्दै चल्दै अन्तिममा त नश्यति नाश हुने अवस्थामा पनि यो पुग्दछ।
भने यो सबै अनित्य वस्तुलाई पनि नित्य हो भनेर नित्यवत अनुभव गरेर चाहिँ अनि त्यही कर्मबन्धनमा फस्नेवाला फसाउनेवाला चाहिँ मन छ। कर्मवीरे ध्यायतो नाना कर्मणि मनसो भवन। यी सबै प्रकारका कर्मबन्धनमा जकेड्नेवाला पार्नेवाला मन अति नै चुलबुल मन छ। मनले जे कुरालाई पनि झुटोलाई पनि यही हो सत्य भनेर त्यसकै पछि दगुरिरहेको छ। वास्तवमा सत्य के हो भन्ने कुरा त्यतातिर चाहिँ खोजी नै गर्दैन। शोकमा डुबेको छ, मोहमा डुबेको छ, अनेक प्रकारका भयहरूमा परेको छ। संसारका यी वस्तुहरूमा शोक मोह र भयका वशमा परेको जीवात्माले संसारमा मोहित र भ्रमित हुँदाहुँदै अनि आखिरी शरीर चोला उठ्दछ हुन्छ। शोक जहिल्यै पनि बितेका कारणले हुन्छ, मोह जहिल्यै पनि वर्तमानका कारणले हुन्छ, भय जहिल्यै पनि भविष्यका कारणले हुन्छ। यो तीनटा कुरा बुझ्न जरुरी छ। बितिसकेका कुराले शोक हुन्छ, शोक भइ नै सक्यो, बिति नै सक्यो भने अब अहिले शोक गरेर के गर्नु, फेरि त्यही कुरा त दोहोरेर आउने होइन। वर्तमानका कुराले मोह हुन्छ। संसारमा सत्कर्म गर्दै आफू सत्यको पक्षमा अडिग भएर बसेको छ भने त्यस्ता कुनै प्रकारका मोहका वस्तुले छुन सक्दैन। भविष्यका कारणले भय हुन्छ। भविष्य जुन दिन वर्तमानमा परिणत हुन्छ तब मात्रै त्यो भोग्ने हो। 3 दिन पछाडिको कुरा आजै भोग्छु भनेर हुन्न, भनेपछि त्यो 3 दिन पर्खनै पर्दछ। भने शोक मोह र भयका कारणले दुखी छौँ। यी तीनटै कुरा चाहिँ तत्तद अनुसार व्यवस्थापन गर्ने भने तीनटैले दुःख दिन सक्दैन। भने मनसो अभवन, यी मनका सबै अवचेतन र अचेतन अनि अगाडिका पृष्ठ मन जो नित्य मन छ यिनीहरूका चाहिँ यी वासनाहरू हुन्। तसर्थ महाराज यो संसारमा अनेक प्रकारका ज्ञानेन्द्रिय कर्मेन्द्रिय पञ्चभूत पञ्चतन्मात्रा आदिका वशद्वारा बनेको जो शरीर अनन्त जन्ममा घुमिरहेको छ, त्यस्ता जन्म जन्मान्तरमा फस्ने शरीर रूपी तपाईँको पुत्र तपाईँका अगाडि छ। जो नित्य आत्मा थियो त्यो चाहिँ त्यसबाट निक्लेर गयो, उसले आफ्नो कर्मअनुसार पुनः अरू अरू अवस्था भोग गर्न गएको छ। भने यसलाई त्यजोपशोभममाविश, यो सारा शोक मोहलाई त्याग गरेर तपाईँले हाम्रो उपदेश सुन्नुहोस् भनेर देवर्षि नारदजीले भन्नुभयो। एतां मन्त्रोपनिषदं प्रतिच्छ प्रयतो मम याम धारयन् सप्तरात्रा दृष्ट्वा सङ्कर्षणं प्रभो। म तपाईँलाई एउटा सङ्कर्षण भगवानको मन्त्र उपदेश गर्दछु। जुन सङ्कर्षण नाम गरेको भगवानको दिव्य मन्त्रलाई याम धारयन् सप्तरात्र 7 दिन